यहाँनिर पानी परेको पुरै गाइस वी आर अलमोस्ट हियर हैन हामी Alright, good afternoon. Welcome to the new vlog. धेरै समयपछि वर्ष जस्तो भइसक्यो अनि धेरै भएको थियो यतातिरको डाँडा काँडाहरू जङ्गलहरूले बोलाएर पनि जानु नपाएको तर आज चाहिँ फाइनली दिन जुराएर आज हामी जाँदैछौँ र अहिले चाहिँ गाउँमा आइपुगे फाइनली सबै सामानहरू लगभग 1 घन्टा जस्तो लगाएर सामानहरू सबै प्याक गर्यो यो चाहिँ हाम्रो गाउँको घर वेल आज चाहिँ हामी अब त्यही नै हो क्याम्पिङ स्टफ कुनै डाँडामा जान्छौँ डाँडामा भन्दा पनि ओइ यता हाम्रो यो शुक्लागण्डकी 1 भरिकै सबैभन्दा अग्लो डाँडा छ त्यहाँनिर त्यो डाँडामा चाहिँ गएर आज नाइट स्टे गर्ने विचार छ लेट्स होप पानी चाहिँ धेरै नपरोस् सो भर्खरै सामान अब चाहिँ हामी यहाँ सामानहरू प्याक गर्दैछौँ अनि परतिर देख्न सक्छौँ पानी पर्न सुरु गरिसक्यो विच इज नट अ गुड साइन हामी जानुपर्ने अराउन्ड त्यस्तै माथि डाँडातिर हो तर उताबाट पानी पर्दै आएको छ आई डोन्ट नो आज पानीले खतम पार्ला जस्तो छ मेरो सामान लोड भइसक्यो उसको चाहिँ सामान लोड गर्नु बाँकी छ पानी वहाँ पर थियो यता आइसक्यो अब यो डाँडामा देखिनु बाँकी छ सामान स्टिल प्याक हुँदैछ खै आज चाहिँ ढुट्टो हाल्न जस्तो छ है पानीले तर पनि केही छैन तपाईँहरू इन्जोय गर्नुहोस् न हामी त भिज्दिउँला नि म्यान यहाँनिर पानी परेको पुरै सेट सकियो नि अब बाबु नाइ नो म्यान पानीले भेट्यो के हो यार कैंपिंग यार व्हाट हैपेन यार साइकल त खतरा छ त बानेको यहाँ यो आपेले भन्देको को आपे भनेको उतले आपे हो सुन तिम्रो नाम चाहिँ के हो थाहा हजुरले भिडियो बनाएको हो तिम्रो नाम चाहिँ के हो उतले देते अम्बाजुरीने हो त तिम्रो नाम चाहिँ यहाँ फुल ठोकी छैन ज्याङ्गो यसमा चढ्न सक्छु चढ न त्यही माथि चढेर हिँड्न न चढ्न सक्छ बोक्नु सक्छ लगभग 1 घन्टा जस्तो हामी त्यहाँ बस्यौँ अनि साथीहरूसँग पनि भेट भयो र सायद 2 जना चाहिँ आउँछ होला अहिले हामी चाहिँ बस्दा यत्रो ठुलो पानी पर्यो है अहिले त अब पानी बसेको छ जुम बिस्तारै माथितिर के हुन्छ अब पहिला त्यहाँ बाइक राख्ने ठाउँसम्म पुगेर त्यहाँबाट हल्का सानो ट्रेक जस्तो छ त्यहाँसम्म पुगौँ अहिले फाइनली धेरै समय पानीले बिथोलेपछि अहिले हाम्रो हाइक चाहिँ बल्ल सुरु हुँदैछ अनि यहाँ चाहिँ ठाँटी भन्ज्याङ भन्ने ठाउँ यो जहाँ चाहिँ कोत्रेबाट बस लागेर लास्ट बसको स्टप हो यहाँ यस्तो खालके छ तल भ्याउते भन्ने गाउँ यतातिर हाम्रो मुस्लिम गाउँ उता देउरालतिर फेरि पानी परेको रहेछ ल है त एडभेन्चर सुरु हुँदैछ जुका हिँड्न सुरु गरेको 1 मिनेट भएको छैन जुकाले खान सुरु गर्यो
उद्घाटन थियो पनि हाम्रो कालीलाई। अहिले चाहिँ पानी यता कास्कीतिर गएको छ तनाउ छोडेर। अब यहाँ त पानी परेर भर्खर उग्राएको जस्तो वेदर भइरहेछ। आई होप बेलुकासम्म पानी नपर्ला। अनि यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ इट्स काइन्ड अफ त के भन्नु ऐतिहासिक ठाउँै हो। यहाँ पहिला राजाको दरबार थियो जसको भग्नावशेषहरू स्टिल अझै पनि देख्नु सक्छ कता कता। राम्रो केयर चाहिँ गर्नु सकेन हामीले। वी होप अब भोलि बिहानसम्म अहिले बेलुकासम्म के कुराहरू देख्छौँ त्यो सबै तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ इन्टेन्सै उकालो छ ठाडै उक्लिरहेको छ। Vitamins and history books, psychology and a different way to look at it all. यहाँको आनन्द लाग्छ मलाई। भ्यूहरू जतासुकै देखेछ त्यतातिर पानी पर्दो रहेछ। यो चाहिँ भ्यागुते गाउँ। भ्यागुते गाउँमा चाहिँ गुरुङ गाउँ र मुस्लिम गाउँहरू मिक्स म्याक्स छ। ककटेल यता कास्की हो। यो डाँडा यता हाम्रो गाउँ हो। तनाउ यता कास्की यता है सबै कास्की लमजुङ। ल यहाँबाट चाहिँ हामी यस्तो राम्रो पोइन्टमा आएको छौँ जहाँबाट चारैतिर सबै जिल्लाहरू देख्न सकिन्छ। यहाँ यतातिरको बुढापाकाहरूले भनेअनुसार चाहिँ फिल त गरेको छैन हामीले, तर यहाँबाट चाहिँ टाढासम्म त्यो लेयर डाँडाहरू देखिँदैछ। अनि लास्टको डाँडा चाहिँ नवलपरासीको डाँडासम्म चाहिँ यहाँको यो डाँडाबाट देख्न सकिन्छ अरे। ल तपाईँहरू इन्जोय गरिरहनु भएको छ होला। हामी त फुल अन इन्जोय। कति भएको थियो है कामको प्रेसरहरू, यस्तो किराफटेङ्ग्राहरू सुन्नु नपाएको, जङ्गलमा हराउनु नपाएको, जङ्गलको गन्ध सुँग्नु नपाएको। चिल हो चाहिँ भोक चाहिँ लागेको छ है। अब टेन्सन चाहिँ पानी परेछ। प्लानिङ हाम्रो के छ अब गएर? अब जङ्गलतिर भाग्ने, दाउरा साउरा खोज्ने, धुम धडाका लाएर मोटी तेल खनाएर पानी अरे न्युरो रहेछ नि त्यहाँ। धुम धडक्का लाएर चाहिँ आगो बाल्ने, कोइला बनाउने। मस्त पोर्क लिएर आएको छ, मस्त चिकन विङ्स छ। चारवटा मात्रै भयो। साप्रा हान्नुपर्छ, केटालाई फाटा दिनुपर्छ। गाइज वी आर अलमोस्ट देयर होइन। हामी लगभग आइपुगिसक्यौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ हामी अहिले उकालो चढिरहेको छैन, अहिलेसम्म बाटो आइसकेको छ र ठाउँ पनि आइपुग्यो जहाँ चाहिँ हामी आफ्नो स्पोर्टको गन्तव्य लिएर आएको थियो। अनि यु नो दिस प्लेस इज रियली रिल्याक्सेसन। साँच्चै यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो ठाउँ चाहिँ एउटा हिस्टोरिकल ठाउँ हो यस शुक्लागण्डकी 1 को। र भन्नुपर्दाखेरि यहाँ चाहिँ एउटा पहिला हेलिकप्टरहरू आउने गर्थ्यो र हेलिप्याड पनि छ यहाँ। तपाईँहरूलाई एकछिनमा देखाउँछु म यहाँको हेलिप्याड। Oh my god! Look at the view, man. सेती खोला होइन, माथि खोला। माथि खोला इज माथि खोला। यस, एन्ड दिस इज द हेलिप्याड है गाइज। यो चाहिँ हेलिप्याड। यु क्यान सी दिस भ्यू, इट्स रियली awesome. यो हेलिप्याड हो क्या यो। Man, this is heaven. Amazing. साह्रो खुसी लाग्यो हौ। धेरै पछि आएको, रमाइलो भयो। अब हामी चाहिँ बिस्तारै हाम्रो कामहरू बाँडफाँड गर्दैछौँ। ल केटा म टेन्ट विभागतिर लाग्छु, तिमीहरू अब के हो दाउरा विभाग हो? कता बस्ने? आगो चाहिँ यतै बालौँ होला है, भिउहेर्दै बस्ने केटाहरू। अब टिममा आयो भने चाहिँ यही फाइदा हुन्छ क्या। जस 2 जना आउने विचार थियो, बिस्तारै सबैजना टिम भएपछि सल्लक्क आफ्नो काम च्यापचुप गर्न सुरु गरिसके केटाहरूले। अब म चाहिँ टेन्ट लगाउँथेँ। सबैको काम बाँडफाँडपछि एकैछिनमा झमक्कै साँझ पर्यो।
घरको पुरानो लालटिनको मन्द उज्यालोसँगै साँझको सुरुवात पनि गरियो। ल फाइनली यसपटक हामी हाम्रो खानामा पनि केही विशेष बनाउने उद्देश्यले मोमो बनाउने तयारीमा सबैजना जुट्यौँ। अब फर्स्ट लट मोमो पकाउँदैछ। कुनै पनि स्पेशल मोमो रेस्टुरेन्टको भन्दा कम थिएन हामीले बनाएको मोमो। अब बिल हराले सीसी क्यामेरा कोइ लौ सो भर्खरै के भयो भन्दा यहाँ राति 12:30 बजिरहेछ अनि यहाँ के भर्खरै जङ्गलतिर के आयो जस्तो भयो क्या। केटाहरू उठेर ह्याउ ह्याउ गरिरहेछ। औलाई अट्याक हाल्न केटा हो। Alright, good morning guys. Look at the view. Wow. This is the place where we slept. राति त पानी परेर हावाहुरी चलेर तर एटलिस्ट हामीले यो माथि यो राखेको इट वर्क राम्रो भयो। Alright, good morning guys. It was अलिकति पानी परेर जहिले पानी परेर हुन्छ अनि यो पाली चाहिँ अलिकति हावाहुरी पनि मिसियो अनि हावाहुरी पानीले चाहिँ राति अलिक डिस्टर्ब गरिरहेको थियो तर पनि राम्रै सुत्नु पायौँ। अनि बिहानमा ब्याक टु ब्याक उठेर हेर्दाखेरिको यो भ्यू इट्स अमेजिङ। अझै पनि स्टिल बादलको ल्याब्सहरू अझै मजाले देख्न सक्छौँ हामीले चारैतिर। यता घाम उदाउँदै थियो अहिले अस्तायो फेरि वेदर एकदम ताजा। अनि केटाहरूले यता चियाहरू बनाउने कार्यक्रम गरिरहेछ। गोप्रोमा ब्याट्री पनि एकदमै कम्ती। अब यहाँ चिया पाकिसक्यो। काले भाइ सुमा हाल खबर ठिक हो? काले भाइ
छिटो गर्ने छिटो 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 यता आएर यता आऊ यता यता जिते पास भयो ओए तमी आउट यसलाई अगाडिको सबै यहाँ घुमाएर देखाए तमी के भएको उता उता गएको पाहा पाहा मलाई पनि भइसक्यो पैसा दिनु नभए जुस दिनु पैसा भनेको चाहिँ हैन पैसा दियो अब मलाई पनि भइसक्यो एट काम नरहेछ ए हेलो अब नाच्ने भाइ स्पिकर बजाइदिए त नाच्छ यिनीहरू बजाइदेखा त